आजको कोर्स चाहिँ हामी पुरा वेस्टिज विजय पथ कोर्स गर्नेछौँ। मैले आज दिनभरि लगाएर मेहनत गरेको, यसो हेरेको, लगभग 1-1.5 सालको हाम्रो एचिभमेन्ट्सहरू, उपलब्धिहरू तपाईँहरूले आफ्नो टिमका लागि सेयर गर्नुहुन्छ कि हुन्न, अनि कयौँ व्यक्तिहरू बसेका हुन्छन्, कोही निदाई पनि सकिया होलान्, गहिरो निन्द्रामा पुगिसकिया होलान्, त्यस्तालाई पनि जगाउने के उपाय होला है, मनमा कहिलेकाहीँ यस्ता होला। त मैले आज यसो केही खोज तलास गरेका थिएँ, त त्यसको लागि म तपाईँहरूलाई लिएर जान्छु वेस्टिज विजय पथ च्यानलतिर। आज म स्क्रिन सेयर गर्दैछु, साथीहरू आउने क्रम जारी नै छ बिस्तारै बिस्तारै। बाँकी एउटा त ग्यारेन्टी हो, तपाईँहरू जो पनि सुरुवातमा आउनुहुन्छ लगभग 7-55मा, एउटा महत्त्वपूर्ण तपाईँहरूले जान्नुहुन्छ, किनकि वास्तवमा हुन त त्यही नै हो। तपाईँ एक्लै बसेर पनि हेर्न सक्नुहुन्छ जे पनि भिडियो हर दिन चलेको हुन्छ, तर हामी अलिअलि डाइभर्ट भइरहेका हुन्छौँ। त यो सेसनमा आएर यदि तपाईँले सामूहिक रूपमा तपाईँले यदि सुन्नुहुन्छ भने त्यो डेफिनेट बिस्तारै बिस्तारै तपाईँको मन मस्तिष्कमा पुग्नेछ, जानेछ। त्यो कारणले पनि आफ्नो टिमलाई पनि भाइ 5 मिनटको त म्यानेज गर्ने हो, जहाँ 24 घन्टा, 24 घन्टा भनेको कति कति मिनट अरे, 86, के अरे, 86,400 सेकेन्ड होइन, त्यही भन्नुहुन्थ्यो सरले है। जब यति यति घन्टौँ छ हामीसँग, त 10 मिनटलाई म्यानेज किन नगर्ने होइन? 10 मिनटलाई म्यानेज गरेर यदि बेस्ट के हुन्छ भने त्यसको लागि पनि तपाईँहरूले फेरि पनि प्रयत्न गर्नुहोला, आफ्नो टिमलाई पनि मोटिभेट गर्नुहोला। मोटिभेट गरेपछि जे पनि हुनसक्छ, पशुलाई बाघलाई बसमा राखिन्छ मोटिभेट गरेर भने, हामी त मान्छे हौ है, जे पनि हुनसक्छ। त सो सबै अलिक चाँडै आएर आफ्नो टाइमलाई पुरा पुरा उपयोग गर्ने कोसिस गर्नुहोला। स्क्रिन सेयर हुँदैछ। अब म यहाँ तपाईँलाई केवल एक गाइडलाइन्स देखाउँदैछु आज, कि कयौँ साथीहरूको सिकायत यो थियो कि सर, हजुरको यति धेरै भिडियो छ, लगभग 1800-1900 कति भएको छ, अब 1800-1900 भिडियो मध्येबाट आफूलाई चाहिने भिडियो खोज्नलाई त निकै नै गाह्रै पर्छ, त यसको लागि के उपाय होला, कयौँको प्रश्न हुन्थ्यो। त्यसको लागि तपाईँले युट्युबमा जहाँ पनि सर्च गरिन्छ, अगाडि देखिरहनु भयो होला, यो सर्च भयो, जस्तो तपाईँले युट्युब खोल्नुभयो पहिला त होइन, युट्युबमा क्लिक गरिदिनु भयो, अनि माथि एउटा कन्केभ यो लेन्स जस्तो छ नि, त्यहाँनिर सर्च गर्ने, वेस्टिज विजय पथ टाइप गर्ने, VESTIGE वेस्टिज, VIJAY विजय पथ टाइप गर्नुभयो भने यो च्यानल खुल्छ। यसरी तपाईँले यो देख्नु भएको होला, तर यसमा तपाईँले डाइरेक्ट हेर्दाखेरिमा यो तुरुन्त तपाईँले चाहिएको जस्तो खुलेको हुँदैन। यसमा जुन अलि धेरै चलिरहेछ अथवा अहिले तत्काल जुन अपलोडेड भएको छ, त्यस्तो त्यस्तो टाइपका नै आएका हुन्छन्, तसो तपाईँले खोजेको जस्तो तपाईँले यहाँ पाउनु हुँदैन। अब प्रश्न यो थियो कि जस्तो सर मलाई नोनी चाहिएको छ, नोनीको भिडियो खोज्दा खोज्दा हैरान हुन्छु, अथवा मेरो डाउनलाइनको सेलिब्रेसन गरेको भिडियो म पठाउन चाहन्थेँ, डाउनलाइनको सेलिब्रेसनको भिडियो, तर त्यो पाउँदै पाउँदिनँ, मैले खोज्दा खोज्दा म हैरान हुन्छु, त यस्तो टाइपको प्रब्लम्स थियो। ठिक छ, अब यसमा एक नम्बरमा त तपाईँले यो अगाडि आइसकेको छ, फेरि पनि च्यानलमा क्लिक गरिदिनु, मतलब चाहे त यहाँ जुन मेरो एउटा फोटो छ गोलो गोलो, त्यहाँनिर फेरि दोबारा क्लिक गरिदिनु। ठिक छ, दोबारा क्लिक गरिदिनु भयो भने अब वेस्टिज विजय पथको पुरा प्यानलभित्र तपाईँ प्रवेश गर्नुभयो होइन, 1.8K मतलब 1800 भिडियो यति बेला अपलोडेड छ। ठिक छ, अब यसमा तपाईँलाई खोजे अनुसारको चाहियो, जस्तो उदाहरणको लागि तपाईँ, किनकि कुनै व्यक्तिहरू ब्रन्ज डाइरेक्टर क्वालिफाई गरेर पनि आज 6 महिना भयो कुन चाहिँ गुफामा हुनुहुन्छ थाहा नै छैन है, कोही फास्ट एड गर्नुभयो, फास्ट एड गरिसकेपछि फेरि कहाँ फेट हुनुभयो थाहा भएन, फास्ट एड त भयो तर आफै चाहिँ फेट भयो। ठिक छ, त यस्तोमा यदि बिचबिचमा यसो जिस्काइदिन सक्नुहुन्छ, जिस्काउने भनेको उनको जुन फास्ट एडमा केही न केही कसैले बोले पनि हुनसक्छ, अथवा फास्ट एड सेलिब्रेसन भएको हुन्छ, हो त्यो भिडियोलाई छानेर उनलाई नै म्यासेन्जरमा पठाइदिनु, आफ्नो आफैले आफ्नो सेलिब्रेसन आफैले देख्यो भने
त अलिकति ओहो, मतलब रिमाइन्ड हुन्छ तुरुन्त, ठिक छ। अनि अर्को कुरो, ठुला लिडर्सहरूको लागि चाहिँ म के रिक्वेस्ट गर्छु भने, तपाईँहरूले ब्रन्चमा हुनुहुन्थ्यो, फास्ट एटमा हुनुहुन्थ्यो, हेर्नु है सम्पूर्ण रेकर्डिङ यहाँ छ, फास्ट एटमा हुनुहुन्थ्यो, तपाईँले केही बोल्नु भएको थियो, एकपटक फेरि दोबारा आफैले आफैलाई सुन्नु, मैले फास्ट एट हुँदाखेरि के बोलेको थिएँ है, फेरि तपाईँ ब्रन्चमा जानुभयो, ब्रन्च हुँदाखेरि तपाईँले के बोल्नुभयो, कस्तो बोल्नुभयो, फेरि तपाईँ सिल्भरमा जानुभयो, सिल्भरमा जाँदाखेरि तपाईँले के बोल्नुभयो, कस्तो बोल्नुभयो, प्रगति के छ छैन, ठिक छ। त तपाईँ सिल्भर जानुभयो, एकपटक आफूले आफूलाई फेरि सुन्नु, सिल्भरमा मैले के बोलेको थिएँ, किनकि अध्यात्ममा पनि भित्रै फर्काइन्छ, मतलब आफूले आफूलाई सुन्नु भनिन्छ, अब आफूले आफूलाई यदि सुन्नु भयो भने त्यहाँबाट बल्ल जागरण सुरु हुन्छ। त्यसो आफूले आफूलाई पनि सुन्नु, अब अहिले चाहिँ तपाईँलाई पाउन गाह्रो परिरहेको थियो कि मैले आफूले आफूलाई कहाँ पाउँछु, ल हेर्नु है, अब त्यसको लागि तपाईँले यहाँनिर वेस्टिड व्यापथमा तपाईँले क्लिक गर्नुभयो, फेरि पनि म एकपटक देखाइन्छु, तपाईँले एकपटक त वेस्टिड व्यापथ भनेर तपाईँले यहाँनिर टाइप गर्नुहुन्छ, टाइप गर्दाखेरि यो खुल्छ, यतिमा तपाईँले खोलेको, तपाईँले खोजेको आउँदैन भिडियो, ठिक छ। त्यसको लागि फेरि तपाईँले माथि जुन मेरो गोलो एउटा फोटो छ त्यहाँनिर क्लिक गरिदिनु, यो च्यानलको लोगो भयो, यहाँनिर क्लिक गरिदिनु भयो भने अब वेस्टिज व्यापथको प्यानलभित्र तपाईँ प्रवेश गर्नुभयो। अब यसमा तलतिर एउटा त होम छ, होममा प्रायः प्रायः अहिले चलिरहेको भिडियोहरू प्रायः अगाडि देखिएको हुन्छ, जस्तो अहिले नयाँ प्लान, न्यू अपडेटेड बिजनेस प्लान, 1 घन्टाको यो भिडियोमा एक आम व्यक्तिले प्रोफाइल, प्रोडक्ट्स, प्लान, फन्डामेन्टल जति पनि छ ओभरअल पुरा पुरा जानेको हुन्छ 1 घन्टाभित्र सम्पूर्ण, मतलब कसैलाई पनि तपाईँले कुनै पनि नयाँ व्यक्तिलाई सम्झाउन चाहनुहुन्छ त तपाईँ आफैले सम्झाएर सम्झिँदैन, किनकि सुनेको कुरा यता सुनेर यताबाट निक्लिन्छ, अलिअलि केही पस्छ, तर प्रत्यक्ष उसले भिजुलाइजको साथमा यदि हेऱ्यो भने त्यो अलिकति ग्रहण हुनसक्छ, उसले एहसास पनि गर्छ होइन। त्यो कारणले त यो भिडियोलाई तपाईँले फरवर्ड गर्न सक्नुहुन्छ, 1 घन्टामा सम्पूर्ण हेल्दी लिभिङको बारेमा पुरा जानकारी छ, सर्टली दिएको छ, ठिक छ। अब यहीँनिर उसको परीक्षा पनि हुन्छ, अब यो सुन्न सक्यो पास, कयौँले सुन्नै सक्दैनन्, धैर्य हुँदैन त फेल, मतलब त्यो कामको मान्छे होइन, होइन एक न एक दिन पछि तयार भएर आउला, अहिले चाहिँ कामको होइन भन्ने थाहा हुन्छ, नयाँ व्यक्तिहरूको लागि तपाईँले यो पठाउनु, यस्तो प्रकारको आएको हुन्छ। अब तपाईँले यहाँनिर अर्को देख्नु भएको होला, यहाँ भिडियो भनेर छ, सेकेन्डमा पहिला होम छ, यसलाई कहीँ लेख्ने पनि पाइन्छ, ओके लेख्न पाइँदो रहेछ क्या, ओके यस, पहिला त यो होम छ, तपाईँले यहाँनिर देख्नुभयो, अर्को छ भिडियो, यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ, यहाँ क्लिक गर्नुभयो भने त जति पनि भिडियोहरू छ पुरा सिलसिलेवार, आजदेखि लिएर लास्टसम्म जति पनि भिडियो छ क्रमबद्ध यसमा तपाईँले देख्न सक्नुहुन्छ, सबै भिडियो सबै मिक्स मार्क्स हुन्छ, मतलब अपलोडको हिसाबले जो जहिले अपलोड भएको थियो त्यो हिसाबले तपाईँको यहाँनिर प्रेजेन्ट भएको हुन्छ, देखिएको हुन्छ, ठिक छ। यसरी तर यो धेरै भएको कारणले 1800 भिडियो छान मार्नको लागि तपाईँलाई टाइम लाग्न सक्छ, ठिक छ। तैपनि पुरा एक एक सम्पूर्ण भिडियोको बारेमा यदि तलतिरसँग हेर्ने हो भने चाहिँ भिडियोमा क्लिक गर्न सक्नुहुन्छ। अर्को अब तपाईँलाई भनेको बेला पाइनको लागि मैले आज दिनभरि मेहनत गरेर यो बनाइदिएको छु, यो हो प्लेलिस्ट, सेकेन्ड नम्बरमा हेर्नुहोस् त, यो थर्ड नम्बरमा प्लेलिस्ट, यहाँनिर क्लिक गर्नु, यहाँनिर क्लिक गर्नुभयो भने, यहाँनिर क्लिक गर्नुभयो भने यहाँ तल यो सबै प्लेलिस्ट हो, ठिक छ। जस्तै एउटा छ सक्सेस स्टोरी अफ लिडर्स, यसमा 16 भिडियो छ, 16 लेखाएको छ नि त, यसमा ध्यानपूर्वक हेर्नु है, 16 लेखाएको छ, यसको मतलब तपाईँ हेल्दी लिभिङमा हुनुभएका कुनै पनि सक्सेसफुल लिडर्स, 16 लिडर्सको भिडियो यहाँ हालिएको छ, कोही प्रोग्राम्समा भएको छ, कोही हाम्रो सक्सेस स्टोरी सेयरिङको एक सेसन थियो त्यसको पनि छ, ठिक छ। त लिडर्सको कुनै पनि लिडर्सको तपाईँले यदि स्टोरी हेर्न चाहनुहुन्छ भने, जस्तो यहाँनिर सक्सेस स्टोरी सेयरिङ बाई मिसेस है मिनाज्यू, मिनाज्यूको हो यो, मिना श्रेष्ठ, अनि टेम्पा सरको छ यहाँ, सेकेन्डमा सेकेन्ड एनिभर्सरीमा दिनुभएको स्पिच छ, डिसिडी मिस्टर सायद राम सूर्य जैसी, अस्ति उहाँको साथ सिएनटी पनि भएको थियो,
जैसे DUCD ओम खड़का, DUCD मेनुका राय, DUCD जेनी गिसिंग, DUCD शायद विकास जी को, तो इसे अलग अलग इसमें हम हाम्रो लिडर का कई स्टोरी पनि छ, जस्तो इन्द्र सरको स्टोरी छ यसमा, यो चाहिँ मैले पर्सनली सुट गरेको हो होइन। त्यस्तै हाम्रो अर्को एकजना लिडर्सको छ फेरि कल्पना छेत्री, बिचमा तपाईँले देख्नु भएको थियो। त यो यो प्लेस प्लेलिस्टमा तपाईँले लिडर्सहरूको 16 लिडर्सहरूको सुन्न सक्नुहुन्छ। अर्को छ टेस्टोमोनी, निकै नै कामको कुरा यो पनि एकदम। तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने टेस्टमेन्ट हुन्छ, यसमा कम रहेछ। मैले अब मैले भने नि आफूले आफूलाई हेर्नु बडो जरुरी छ। मैले टेस्टमेन्ट सोचेको थिएँ यसको बेसरी टन्नै होला भनेको, आज खोज्दाखेरि चाहिँ म 10 वटा टेस्टमेन्ट रहेछ। टेस्टमेन्ट मतलब व्यक्तिहरूले आफ्नो अनुभव सेयर गरेका हुन्छन्। जस्तो पहिलो छ कोलेस्ट्रल नर्मलमा आयो, यो हेड अफिसमै सुटिङ गरेको थियो, सुट गरेको थियो ठिक छ। अर्को सुगरको औषधि छुट्यो भनेर एकजना लेडिजले भनिदिनु भएको छ। तपाईँले आफूले भन्नुभन्दा, जस्तो कोही सुगरको पेसेन्ट हुनुहुन्छ उनीहरूलाई विश्वास भएन भने तपाईँलाई म एउटा भिडियो पठाइदिन्छु त्यो हेर्नु होला भनेर तपाईँले यो भिडियो पठाइदिन सक्नुहुन्छ, त्यसले विश्वास बन्छ। कैयौँले मलाई केही पनि प्रोडक्ट्सको बारेमा छ भने उहाँले सर केही टेस्टमोनी छ यसको बारेमा भनेर सोध्नुहुन्छ, अथवा योभन्दा पहिला कसैले यसबाट फाइदा लिनु भएको छ, कुनै छ केही प्रमाण भन्ने टाइपले सोध्नुहुन्छ। त यो एक प्रकारले प्रमाण हो। तर दुःखको कुरो यो छ कि मैले पनि धेरै समेट्न पाएको रहेछु, यो 10 होइन कमसेकम हजारै हुनुपर्ने अझै, किनकि 10ले काम चल्दैन, कमसेकम हजार भयो भने तपाईँलाई चाहिने पर्याप्त हर एक बिरामी हर एक रोगको लागि यो हुनसक्छ। तपाईँले थर्डमा देख्न सक्नुहुन्छ सप्लिमेन्ट फर ज्वाइन्ट प्रब्लम, एकजना लगभग 55-60 वर्षको व्यक्ति जो बिना लौरो हिँड्न सक्नुहुन्थेन, कुप्रेर हिँड्नु पर्थ्यो, उहाँ ठम ठम ठाडो भएर हिँडेर आउनु भएको थियो सायद 1-2 महिना खाइसकेपछि, उहाँलाई पनि मैले कभर गरेको थिएँ। त्यसपछि अर्को एकजना हुनुहुन्छ यहाँ लेडिज, जिन्दगी अब यति नै होला जस्तो लाग्थ्यो, अहिले आशा पलाएर आयो सप्लिमेन्ट्स प्रयोग गरेर। यो टेस्टिमोनी तपाईँले अरूलाई सेयर गर्नुभयो भने सजिलैसँग विश्वास हुन्छ। एकजना हाम्रो लिडर हुन्छ, उहाँले काम गर्न छोडेको त धेरै नै भइसक्यो, तर लुकी लुकी प्रोडक्ट चाहिँ आफै गएर ल्याउँदै खानु हुँदो रहेछ। एक दिन घरमा गएको, घरमा टन्नै प्रोडक्ट्स देख्यो, अनि त्यसपछि उहाँले यो भन्नुभयो कि आँखाबाट पानी बगिरहन्थ्यो, मैले नयाँ जीवन पाएको छु। मतलब हस्पिटल दसैँतिर गइयो, चारैतिर जहाँ जहाँ हस्पिटल थियो त्यहाँ गइयो, तर ठिक भएको थिएन। हेल्दी लिभिङको केही प्रोडक्ट्सहरू प्रयोग गरेर उहाँलाई ठिक भयो। त्यस्तै तपाईँले अर्को टेस्ट पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जानकी थापाज्यूले यहाँ दिनुभएको छ, पुरै शरीर दुखेर हैरान हुन्थ्यो, अहिले ठिक छ। ठिक छ, 1 महिनामा नै मुख गन्हाउने समस्या ठिक भयो। कोहीलाई यस्तो प्रब्लम छ भने तपाईँले सम्झाउनुको अपेक्षा यो पठाइदिनु भयो भने एकदम फेरि भन्नु पर्दैन। पाइल्स अस्थामा सुगर भयो छुमन्तर, दुईजना लेडिजले टेस्टोमनी दिनुभएको छ, यो धेरै पहिला 3 साल पहिला दिनुभएको टेस्टोमनी हो ठिक छ। किनकि यो क्याटेगोरीका जस्तो उहाँले एक दुईजना यङ लेडी हुनुहुन्छ, उहाँले मलाई यस्तो भयो भनेको यदि उहाँले अरूलाई देखाउनु भयो भने, अरूलाई बताउनु भयो भने, त डेफिनेटली त्यसको प्रभाव पर्छ ठिक छ। त्यसो यसलाई तपाईँले हेर्न सक्नुहुन्छ, राम्रैसँग देखिरहेछ नि स्क्रिनमा, देखिरहेछ यो सबै भिडियोहरू क्लियर छ सर, क्लियर छ सर। एकदम ओके ओके। त्यसपछि तपाईँले यहाँनिर एउटा अर्को देख्नु सक्नुहुन्छ, 4 साल पहिलेको रहेछ, सबैभन्दा पहिलो यो टेस्टो पनि रहेछ। यो नेपाली भाषामा छ कि हिन्दीमा छ यो चाहिँ मैले भनिनँ, तर आसामी नेपालीहरू हुनुहुन्छ उहाँ चाहिँ। 16 साल पुरानो घुँडाको समस्या ठिक भयो, मतलब उहाँको पनि एउटा रोचक कहानी छ। जहिले पनि बस्दाखेरिमा, खाना खाँदाखेरिमा अथवा बस्दाखेरिमा खुट्टा पसारे, दुइटै खुट्टा पसारेरै बस्नुपर्ने, मतलब खुट्टा पल्टी पनि मार्न सक्ने, केही मतलब खुट्टा मोड्ने नै कुनै चान्सै छैन। त हामी जान्थ्यौँ किनकि नेपाली भाषी भएको कारणले जानी आउने क्रम भइरहन्थ्यो, बिस्तारै बिजनेस पनि जोइन हुनुभयो त जानी आउने क्रम भयो। तर जहिले पनि गएको बेलामा बस्दाखेरि यहाँ खुट्टा पसारेर बस्ने, खाँदाखेरि यहाँ पनि खुट्टा पसारेर खाने, त्यो कारणले हामीले सोध्यौँ, सोद्धाखेरि यहाँ थाहा भयो कि समस्या रहेछ। करिब करिब 16 सालदेखि घुँडा मुडेकै रहन्छ, गजबको कुरो। मतलब कहिलेकाहीँ यस्तो लाग्छ कि
अनबिलिभेबल लाग्छ, अविश्वसनीय लाग्छ। 16 सालदेखि घुँडा नमुडिएको, जे जे उपाय थियो सबै गर्नुभएको, तर हेल्दी लिभिङको केवल नोनी, ग्लुकोसामाइन, क्याल्सियम, मेरो हिसाबले यही 3 प्रोडक्ट्स सुरुवातमा उहाँले लिनुभएको थियो। लगभग 3 महिनापछि पहिलो पटक 16 सालमा उहाँले घुँडा मोड्नु भएछ। हामीलाई पनि विश्वास थिएन। अनि फेरि 1-2 महिनापछि फेरि उहाँको कल आयो। उहाँको बुढी तपाईँले साइडमा देखिरहनु भएको छ, पुच्छारमा हेर्नुहोस् त, उसलाई माथि गर्दाखेरि अँ ठुलो अँ ठुलो ओके, त्यो त फेरि भिडियो चल्दो रहेछ। ए नेपालीमै बोल्नु भएको रहेछ, ओके ठिक छ। त अनि उहाँको श्रीमतीको फेरि फोन आयो कि तपाईँले कस्तो प्रोडक्ट्स दिनुभएको थियो, मतलब हामीले सोच्यौँ कि केही गडबड त भएन, कहिलेकाहीँ तपाईँलाई त्यस्तै लाग्छ, सुरु सुरुको मामला थियो, ल कहीँ उल्टो सिधो त भएन भन्ने मनमा डर पनि लाग्यो। किन भनेको, मेरो बुढोको त माथि खेत बिल्कुल खाली थियो, आजकल त भरभर उम्रिन थाले है भन्नुभयो। ल्या हेर्नु है, मतलब तालु बिल्कुल खुल्यो रहेछ। अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यी कालो कालो छ नि माथि, हेर्नु त बुढा चाहिँको तालु बिल्कुल। यसलाई म ठुलै गरेर देखाइदिउँ क्या, ल हेर्नु होइन, ए अहिले तालुमा अलिअलि जुन उम्रिया छ नि, यो हो पछि लिनुभएको उहाँले घुँडाको लागि भनेर, होइन घुँडाको समस्याको लागि भनेर लिनुभएको। तर किनकि नोनी हामीले साथमा दिएका थियौँ, अब त्यो ध्यान राख्नु, यो सबै शरीरको प्रकृति म्याच खानुपर्ने हुन्छ। अब केवल नोनी प्रयोग गर्दा गर्दै त्यो नोनीले गजबले काम गर्यो, किनकि ग्लुकोसामाइन त मसल जोइन्ट्सको लागि नै काम गर्यो, अनि क्याल्सियम हड्डीको लागि काम गर्यो। नोनी हामीले किनकि स्टिफनेस जुन बनेको हुन्छ, जक्डन बनेको हुन्छ शरीरमा, त्यसको लागि पनि दिन्छौँ। नोनी त्यत्तिकै पनि शरीरलाई त्यो खाएको कुराहरूलाई पनि ग्रहण गर्नुको लागि भनेर पनि हामीले नोनी प्लस गरिदिन्छौँ। नोनी त हामीले के एक सेफ्टीको स्टेप्नीको रूपमा लगाइदिएका हुन्छौँ, जहिले पनि जुन पनि समस्यामा। त त्यसले कपाल आउन थालेछ, अनि भन्नुभयो कि मेरो बुढाको त हरहर कपाल पो आउन थाले, मतलब अकल्पनीय नसोचेको कुरा। 16 सालमा नमुडिएको नमुडेको घोडा मुड्यो, अनि कपाल पनि आउन थाल्यो, तपाईँले माथि देख्नु पनि सक्नुहुन्छ कपाल आछ, ठिक छ। त यस्तो प्रकारको यो जुन टेस्टोमनी छ, अब यो टेस्टोमनी तपाईँले, हुन त म फेरि पनि भन्छु यो कम रहेछ, मैले पनि सायद सिरियसली लिएको रहन्छु, अब फिल्डमा अलिकति धेरै हिँडेर ठाउँ ठाउँमा अझै टेस्टोमनी जम्मा गर्नु पर्ला जस्तो लाग्छ। तपाईँहरूको मध्येमा पनि, तपाईँ मध्येमा पनि यदि कसैलाई पनि त्यस्तो प्रकारको बेस्ट रिजल्ट आएको छ भने एकदम राम्रो, अलि राम्रो भिडियो आउने क्यामेराले टक्क खिचेर, नहल्लाइकन, हात नहल्लाइकन, सास रोकेर टक्क, बिल्कुल यहाँनिर देखा मैले माथि देख्नुहुन्छ भिडियोमा, बिल्कुल दुवैतिरबाट बिचोबिच राखेर, ऊ पछाडिपट्टि मेरो कार पनि रहेछ, ल हेर्नु है, मेरो हेल्दी लिभिङको कार फोनबाट निकालेको लिएको कार त्यही हो, पछाडि देखिया छ नि ल, ठिक छ। अनि यसरी लिएर तपाईँले मलाई फरवर्ड गर्न सक्नुहुन्छ, त्यसलाई हामीले टेस्टिमोनीको रूपमा हामीले हाल्न सक्छौँ। त्यसरी यो समस्या भएको व्यक्तिलाई तपाईँले यो टेस्टोमेनी पठाइदिनु भयो भने तपाईँले केही सम्झाउनै पर्दैन, बुझ्नुभयो। त्यसको लागि कहाँ जाने रे, यहाँ प्ले स्टोरमा गइयो, फेरि म ब्याक गरिदिन्छु, प्ले स्टोरमा गइयो, प्ले स्टोरमा गएर टेस्टोमोनी इन नेपाली, यो सेकेन्ड सेकेन्ड उसमा छ है, ल हेर्नु यहाँनिर टेस्टोमोनी इन नेपाली भनेर छ, 10 वटा भिडियो छ यहाँनिर, यो 10 वटा भिडियो छ, यसमा तपाईँले क्लिक गरिदिनु भयो भने खुल्छ, ठिक छ। यो यहाँनिर क्लिक गर्ने यो आउँछ, यो सम्पूर्ण टेस्टोमनी। अब योबाट तपाईँले कसैलाई फरवर्ड गर्न चाहनुभयो भने, चाहे त तपाईँले पहिला यसलाई खोलेर आफू पनि हेर्नु एकपटक, ठिक छ। जस्तो उदाहरणको लागि म एउटा चलाइदिन्छु, त्यसको लागि सायद मैले यो अन गर्नुपर्छ, ओके त्यो हेर्नु है त। 20 सालों से इंडिया का फेवरेट। मेक माय ट्रिप, डाउनलोड द ऐप नाउ। नमस्कार, मेरे नाम सरिता तटाल हो, म भक्तपुरमा बस्छु। मलाई सुगर को समस्या, सुगर ब्लड सुगर में नर्मल भन्दा अलिकति हाई भइरहेको थियो, अनि डाक्टर को सलाह, डाक्टर को मामा यसमा अलिकति आवाज अझै पनि क्लियर रहन्छ, माइक युज गर्न पाएका थिए, आवाज कम आछ एकदम।
तैपनि त्यति गरे भने करिब करिब चाहिँ अब औषधि नै सुरु गरौँ भनेर मैले चाहिँ 77 साल। उहाँको आवाज अलिकति ठिक रहन्छ खै, उहाँको चाहिँ कस्तो छ? मेरो नाम सीताराम तिमल सिन्हा हो, म चाहिँ के अरे धुलखेल काभ्रे वार्ड नम्बर 8 मा बस्छु। पहिला सुरुमा 2040 सालदेखि चाहिँ खाएर 59 सालमा निस्कियो। निस्किएर चाहिँ यहाँ घरमा आएर नि 17-18 वर्ष भइसक्यो पिन्चिनमा बसेको। पिन्चिनमा बस्दाखेरि 18 वर्ष हुँदाखेरि मलाई अलिअलि रोग लाग्दा केही भएको थिएन, पछि पछि हुँदै हुँदै जाँदा चाप्दै गयो, चाप्दै चाप्दै गएर अहिले यो हातहरू गोडाहरू सबै कर्करी खाएर र दुखेर चलाउनै नहुने लौरी टेक्नुपर्ने भएको हो। र यो कम्पनीमा आएर यो अब मैले यहाँको चाहिँ औषधि भनौँ औषधि नै खाइराखेर यसमा महिना दिन पनि 15 दिनमा मलाई अलिकति के भने यसको चाहिँ अलिकति नचिदियो। कसरी देखाइदियो भने मैले लौरो टेकेर हिँड्नुपर्ने थियो, त्यो लौरो टेकेर हिँड्न पनि छोडियो, नपर्ने भयो, नपर्ने भएर अहिलेसम्म के हो भने बिस्तार बिस्तार हुँदै जाँदा यो घाउहरू धेरै चिचिलाउने पनि थियो, मेरो घाउ पनि थियो, घाउहरू नै अलिकति कम भयो र सबै कुरो मलाई अलि आराम हुँदै गएको छ। घरमा बस्न बाहिर कतैतिर जाँदाखेरि लौरो टेकेर हिँड्नुपर्ने थियो, त्यसमा चाहिँ लौरो टेक्नु नपर्ने भयो। अर्को माइक मिर्सद साउन आएन कम्फर्टेबल एन्ड स्टाइलिस सम आउटफिट्स फ्रम अमेजन चुज योर स्टाइल ओके। ये मैले बोलेको आवाज आएको थिएन नि? यस सर। अनि अनि ढुक्क भएर बसिरहनु भएको त? ओके ठिक छ। त यो म टेस्टिमोनीको बारेमा भन्दै थिएँ, अब अर्को छ तपाईँहरूलाई एकदम चाहिने भनेको प्रोडक्ट्सको बारेमा, ठिक छ? आफ्नो टिमलाई प्रोडक्ट्सको बारेमा पठाउन चाहनुहुन्छ। अब अहिले के थियो, 1800 भित्रबाट तपाईँले प्रोडक्ट्स खोज्नुपर्ने हुन्थ्यो, कहिले पाउनुहुन्थेन, पाउनुहुन्थ्यो, जे पनि थियो, एक्ज्याक्ट के टाइप गर्ने भन्ने थाहा हुन्थेन। अब तपाईँलाई यो प्लेलिस्टमा हेल्थ केयर प्रोडक्ट्स भनेर एउटा प्लेलिस्ट भनेको छ, यसमा 25 भिडियो छ, तपाईँले देखिरहनु भएको होला, 25 भिडियो छ यहाँनिर, यहाँनिर हेर्नु है, 25 भिडियो यसमा छ। हेल्थ केयर प्रोडक्ट्स यो के हो, प्लेलिस्टको नाम हो। यहाँभित्र 25 अलग अलग प्रोडक्ट्स छ, यसमा केवल तपाईँले प्रोडक्ट्सको बारेमा मात्र जानकारी पाउनुहुन्छ, मतलब प्रोडक्ट्सको भिडियो मात्र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा पनि मैले अहिले तपाईँहरूलाई तुरुन्तै कसैलाई पनि नयाँ व्यक्तिलाई पनि हेर्नलाई हेर्ने बित्तिकै इजी होस् भन्ने हिसाबले यसलाई फेरि मैले यसको थम्नेललाई बदलिदिएको छु। हेर्ने बित्तिकै बिल्कुल टक्कै त्यही प्रोडक्ट्स देखिने हिसाबले तपाईँले अगाडि देखिरहनु भएको छ होला, आँवला फ्ल्याक्सवेल, त्यही पुरानो भिडियोलाई अलिकति मैले मोडिफाइड गरेर अझै पनि सर्ट गरेर, ठिक छ, त यसरी मैले यसलाई फेरि दोबारा हालिदिएको छु। तपाईँले यसलाई पनि भरपूर उपयोग गर्न सक्नुहुन्छ। तपाईँ आफूले पनि हेर्न चाहनुभयो भने अब तपाईँले खोजिरहनु परेन, कहाँ जाने, प्लेलिस्टमा सिधा, ठिक छ, यो भयो, यसमा वेस्टिज विजयपथमा क्लिक गर्नुभयो, त्यसपछि तल प्लेलिस्ट छ, प्लेलिस्टमा क्लिक गर्नुभयो, प्लेलिस्टमा हेल्थ केयर प्रोडक्ट्समा क्लिक गर्नुभयो, त्यसपछि अनि अर्को कुरो,
एकपटक यो यसमा एउटा भिडियोमा क्लिक गरेर छोडिदिनु भयो भने तपाईँ कहीँ काम गरिरहनु भएको छ भने पनि यही यो पछि अर्को यसैको सिरिजहरू चलिरहन्छ। नर्मल्ली तपाईँले युट्युबमा हेर्दाखेरिमा एउटा भिडियो लगाएर छोड्नुभयो, तपाईँ काममा लाग्नु भएको छ, सुनिरहनु भएको छ, अनि केही छिनपछि फेरि अर्को तपाईँले सुन्न नचाहेको अरू नै आउँछ कोही होइन। सो अब तपाईँले यसमा क्लिक गर्नुभयो भने प्लेलिस्ट खोलेर एकपल्ट क्लिक गर्नुभयो भने त्यसपछिको अर्को भिडियो क्रमबद्ध रूपमा तपाईँले यसरी देख्न सक्नुहुन्छ, खोलिन्छ। ठिक छ, अब सिम्पल यदि तपाईँ आफ्नो टिमलाई पढाउन चाहनुहुन्छ, जस्तो तपाईँले आँवलाको भिडियो खोल्नुभयो सिरिज अन्तर्गतको हेल्थ केयर प्रोडक्ट्स, ठिक छ, आँवलाको बारेमा यसलाई तपाईँले सेयर गरिदिनु। योभन्दा पहिला यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गरेर क्लिक गर्नुहोला, ताकि डाइरेक्ट सेलिङ एन्ड हेल्दी लिभिङसँग रिलेटेड कुनै पनि अपडेट तपाईँहरूबाट। यो त्यसरी प्रोडक्ट्स अब तपाईँले एउटैमा एउटै फ्रेममा एकै ठाउँमा तपाईँले सम्पूर्ण प्रोडक्ट्स यहाँ फेला पार्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कुनै कुनैको यदि डबल भिडियो बनाएको छ भने पनि त्यो प्रोडक्ट्सको लागि छ भने प्रोडक्ट्सको त्यहीँ एकै ठाउँ पाउनुहुन्छ। कोइन्जाइम क्यूटेन डाइटी फाइबर, एलोभेरा फुट प्याच, नोनीको बारेमा मन्दाज्यूले भन्नुभएको छ एउटा कविता, त्यो पनि मैले यहीँ हालिदिएको छु, प्रोडक्ट्स नै हो, प्रोडक्ट्सकै बारेमा हो भनेर। ठिक छ, अनि एलआरजी 9, निम, क्रिल ओइल, आई सपोर्ट, कोलाजिन, सताबरी म्याक्स, क्याल्सियम, स्पोर्लिना, कोलोस्टम, ज्ञानदर्पण, नोनी, फ्ल्याक्स ओइल। ठिक छ, अब यसमा जुन जुनलाई मोडिफाई गर्नुपर्ने छ त्यसलाई मैले मोडिफाई गरेर पनि हालिदिएको छु। तपाईँले सिधा टिममा आफ्नो टिममा पठाउँदाखेरिमा यो जुन नयाँ लोगोको साथमा जुन आएको छ यसलाई फरवर्ड गर्नुभयो भने बेटर हुन्छ। ठिक छ, त यो छ सम्पूर्ण प्रोडक्ट्सहरू एकै ठाउँ यो प्लेलिस्टमा तपाईँले पाउन सक्नुहुन्छ। अब अर्को छ, मैले तपाईँलाई सुरुमै भनेको थिएँ कि टिमका कयौँ व्यक्तिहरूको एचिभमेन्ट्स पनि भयो तर आज गायब गायब हुनुहुन्छ है, तर तपाईँले याद दिलाउन सक्नुहुन्छ बिचबिचमा, त्यसको लागि तपाईँलाई पाउनुहुन्थेन कि कसको कहाँनिर होला भनेर। अब मैले प्लेलिस्टमा एचिभमेन्ट एन्ड सेलिब्रेसन भनेर यो एउटा लिस्ट छ, ल हेर्नु, एचिभमेन्ट एन्ड सेलिब्रेसन 245 भिडियो यसमा छ। यसमा जति पनि फास्टेड, ब्रन्ज एन्ड एबभ जति पनि छ, जति पनि जहाँ जहाँ पनि हामीले सेलिब्रेसन गरेका छौँ त्यो सेलिब्रेसन्सको भिडियो तपाईँले यहाँ पाउन सक्नुहुन्छ। इभन तपाईँले हाम्रो वेस्टिज विजयपथ विजय उत्सवमा जुन हाम्रो सेलिब्रेसन्सहरू थियो त्यो पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ठिक छ, के गर्ने, एचिभमेन्ट्स एन्ड सेलिब्रेसन वाला तपाईँले क्लिक गर्ने। ल हेर्नुहोस्, अब यसमा सबै तपाईँको केवल त्यही एचिभमेन्ट अनि सेलिब्रेसन मात्र छ। अब सर र हेर्नुहोस्, तपाईँले चिनिहाल्नुहुन्छ आफ्नो टिमका साथीहरूलाई, सबैको थम्बनेल अगाडि देखिहाल्छ, ब्रन्जलाई त स्पष्ट देखिन्छ नै देखिन्छ, फास्ट एडको पनि करिब करिब सबैको फेस अलिअलि सानसानो देखेकै छ। ठिक छ, जस्तो हाम्रो यहाँ लक्की ड्र विनर हुनुहुन्थ्यो मैया दाहालज्यू, अब आजकल कहाँ जानुभयो थाहा छैन, 10,000 रुपियाँ जित्नु भएको थियो। अब जसको पनि डाउनलाइन हुनुहुन्छ म्यासेन्जरमा यदि हुनुहुन्छ भने बिचबिचमा यो पठाइदिनु, सायद हुनसक्छ उहाँले अहिलेसम्म नहेरे पनि हुनसक्छ, हामीले उहाँले लक्की ड्र जित्नु भएकोमा यसरी सेलिब्रेसन गरेका थियौँ भन्ने कुरा सायद उहाँलाई थाहा पनि छैन होला, किनकि त्यति बेला सायद आउनु भएको थिएन हुनसक्छ, त यो तपाईँले फरवर्ड गर्न सक्नुहुन्छ। ठिक छ, नहेरिकन फरवर्ड गर्न चाहनुहुन्छ भने राइट साइडमा जुन तिन डट छ तपाईँले तिन डट देखिरहनु भएको छ, यो यो जुन तिन डट छ तिन डटमा तपाईँले क्लिक गर्नु। ठिक छ, क्लिक गरेर यहाँ अगाडि यसरी आएको हुन्छ सेयर, लास्टमा जुन सेयरको अप्सन छ सेयरमा क्लिक गर्नुभयो भने तपाईँलाई वाट्सएप म्यासेन्जर हेर्नु है, यो वाट्सएप म्यासेन्जर, फेसबुक, टेलिग्राम, इन्स्टाग्राम, कहाँ तपाईँ सेयर गर्न चाहनुहुन्छ त्यो सबै अप्सन दिएको हुन्छ त्यसमा गर्नुहुन्छ। अनि अर्को कुरो, म यो यसलाई अलग अलग ठाउँमा पेस्ट पठाउँछु जस्तो लाग्छ भने कपी यो लिङ्क कपीमा क्लिक गरिदिनु अनि त्यसपछि त्यहाँ गएर तपाईँले पेस्ट पनि गर्न सक्नुहुनेछ। ठिक छ, त यसरी पठाइदिनु, जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुष्पा गुरुङज्यू ब्रन्ज डाइरेक्टर बन्दाखेरिको, अब उहाँले 12 मिनट समय लिनुभएको रहेछ अथवा टोटल हामीले सेलिब्रेसन मिलाएर 12 मिनट भएको रहेछ, 12 मिनट मैले के बोले, अब उहाँले आफूले हेर्नु भएको छ हेर्नु भएको छैन, हेर्नु आफैले आफूलाई हेर्नु सुन्नु होइन, मैले कस्तो बोलेको थिएँ, कन्फिडेन्स कस्तो छ।
ठीक छ कस्तो लागिराखेछ अथवा मैले कस्तो सुधार गर्नुपर्छ, डराइराखेको थिएँ कि, मेरो आवाज कामिराखेको थियो कि, कन्फिडेन्स थियो होइन, त्यो चिज तपाईँले आफूले आफूलाई पनि सुन्नु। अनि अर्को कुरो, यो सेलिब्रेसन यदि तपाईँलाई ठिक लाग्छ भने आफ्नो मान्छेहरूलाई फरवर्ड गर्नु, सेयर गर्नु, अथवा फेसबुकमा बिचबिचमा टाइम मिलेको बेला फेसबुकमा यसो बिचमा सेलिब्रेसन हालिदिनु, आफ्ना मान्छेहरूले हेर्छन्, केही न केही रिन्युएसन भइरहन्छ। सबै जो ब्रन्ज बन्नु भएको थियो, ब्रन्ज बनेदेखि फर्स्ट एडदेखि लिएर ब्रन्ज, सिल्भर, गोल्ड पुरै 245 भिडियो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ठिक छ, यसमा सर र खोज्नुहुन्छ, जस्तो यहाँ युवराज सरले ब्रन्ज डाइरेक्टर बन्नु हुँदाखेरिमा 31 मिनट टोटल उहाँको सेलिब्रेसन र उहाँले लिनुभएको टाइम 31 मिनट रहेछ होइन। त 31 मिनटमा उहाँले के बोल्नुभयो, कस्तो बोल्नुभयो, एकपटक दोबारा उहाँले सुन्न सक्नुहुन्छ आफूले आफूलाई। जितान सरको यहाँ सिल्भर डाइरेक्टरको छ, सिल्भर डाइरेक्टर हुँदाखेरिको यसलाई नै स्टार डाइरेक्टर हुँदा गरेछ यो है। स्टार डाइरेक्टर हुँदाखेरिमा 20 मिनट उहाँले लिनुभएको रहेछ, 20 मिनटमा उहाँले के बोल्नुभयो, मैले के बोल्ने होइन। त त्यो इन्द्र सरले यहाँ 46 मिनट लिनुभएको रहेछ क्राउन डाइरेक्टर हुनुभएको बेलामा, उहाँको सेलिब्रेसन छ। ठिक छ, त यो सबै चिजलाई शान्ता आचार्यज्यू गोल्ड डाइरेक्टर हुँदाखेरिको माथि नै, गोल्ड हुँदाखेरिको माथि देखिएको थियो भर्खर, सायद तल सिल्भरको रहेछ फेरि होइन। त यो अलग अलग लेभलमा, अलग अलग लेभलमा मेरो पर्फमेन्स कस्तो रह्यो, मैले कस्तो बोलेँ, यो आफूले आफूलाई सुन्नु अनि सुधार गर्नु, सुन्नु सुधार गर्नु। ठिक छ, त तपाईँले पहिला चाहिँ यो सम्भव थिएन, किनकि एउटा सेलिब्रेसनको बिचमा कमसेकम 30-40 अरू अरू भिडियो हुन्थ्यो, तपाईँ खोज्दा खोज्दै थाक्नुहुन्थ्यो। अब अगाडि नुमारी सरको देखिरहनु भएको छ, ब्रन्ज डाइरेक्टर मधु छेत्रीज्यू होइन, निर्मला थापाज्यूलाई हेर्नुहोस् है, यो जुन छ यसको तपाईँले भरपूर उपयोग गर्न सक्नुहुन्छ। जो पनि इनएक्टिभ हुनुहुन्छ, ल हेर्नु, यहाँ हाम्रो युवराज सरको फास्टेडको पनि भिडियो छ यहाँनिर है, फास्टेड हुँदाखेरि के बोल्नु भएको छ, अनि ब्रन्जको पनि छ, सिल्भरको पनि छ, जितनान सरको यहाँ त्यति बेला सायद जितनान सर सिल्भर भन्नुभएको रहेछ, ल हेर्नु, सिल्भर डाइरेक्टरको रूपमा पनि हुनुहुन्छ। शान्ताज्यूको गोल्ड पनि देख्यो, सिल्भर पनि देख्यो, अहिले यहाँ ब्रन्जको पनि त उहाँले यहाँ हेर्न सक्नुहुन्छ। ठिक छ, त्यसरी यो हर तपाईँको टिममा, चाहे त्यो फास्टेट आएको होस्, चाहे ब्रन्ज होस्, चाहे सिल्भर होस्, चाहे कुनै पनि लेभल होस्, त्यो अलग अलग लेभलमा यसरी हामीले यो उहाँले बोल्नुभएको यो सम्पूर्ण चिजहरू यहाँ छ। जितनान सरको ब्रन्ज डाइरेक्टरको टाइमको यहाँनिर रहेछ, हेर्नु, ब्रन्ज डाइरेक्टर हुँदाखेरि चाहिँ कपाल हालिया थियो, त्यसपछि सबै अलग हाल्यो, यसको मतलब के हो, कुरो बुझ्न सकिएन। ओके, एनिवे, मतलब यसको अर्थ यो त होइन, यति बेलासम्म उहाँको साथ थियो, त्यसपछि छुट्यो, मतलब हेल्दी लिभिङमा है। ओके, एनिवे, केही छैन, त यो सबै चिज तपाईँले 6 मिनटको समय लिनुभएको रहेछ, ल हेर्नु है, मतलब ग्रोथ पनि यहाँ देख्न सक्नुहुन्छ। ब्रन्जमा 6 मिनट, अब उहाँको फास्ट एड पनि तल कहीँ न कहीँ देखिन्छ होइन, फेरि ब्रन्ज हुँदाखेरि यहाँ 10-12 मिनट, 15 मिनट, मतलब जसरी जसरी लेभल बढ्दै गयो त्यसरी समय पनि बढ्दै गयो होइन। कयौँ लिडर्सहरू जो अहिले बिल्कुल सिस्टममा इनएक्टिभ हुनुहुन्छ होइन, त उहाँहरूको पनि यहाँ खोजी पहिला मैले तपाईँलाई भन्थेँ यो पठाइदिनु भयो भनेर सोध्थेँ, कहिले पठाउनु भयो भएन, अब तपाईँहरूलाई मौका छ, प्लेलिस्टमा जानु, फेरि पनि कहाँ जाने कसरी जाने म तपाईँलाई फेरि दोबारा सिकाइदिन्छु। ठिक छ, युट्युबमा जानु, वेस्टी बिजापथ टाइप गरिदिनु, फेरि दोबारा यो फोटोमै क्लिक गरिदिनु, फोटोमा क्लिक गरिसकेपछि वेस्टी बिजापथको पुरै ड्यासबोर्डमा तपाईँ जानुहुन्छ, ड्यासबोर्डमा गइसकेपछि तेस्रो नम्बरमा प्लेलिस्ट भनेर छ, प्लेलिस्टमा क्लिक गर्नु, प्लेलिस्टमा गएर कहाँ जानु तपाईँ, सेलिब्रेसन, एचिभमेन्ट एन्ड सेलिब्रेसन 245 भिडियो छ, यसमा क्लिक गर्नु, अनि त्यसपछि तल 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 यसमा केवल तपाईँले, मलाई टेन्सन हुँदैन, मलाई यसमा अरू भिडियो छैन, केवल पुरा सेलिब्रेसन मात्र छ, चुनी चुनी
आफ्ना साथीहरू अब हेर्नु नि, कहिलेकाहीँ हामीले यहाँ सेलिब्रेसन त गऱ्यौँ खुसी भएर, यसमा हाम्रो कार लिँदाको पनि तपाईँले लेख्न सक्नुहुन्छ कार सेलिब्रेसनको है, चलाइदिउँ क्या एकपटक हेर्नुहोस्। पार्ट टाइम भी बिल्ड करता है इस बिजनेस को अपना। गुड मॉर्निंग फ्रेंड्स, मैं आज आपको वेस्टीज के अंदर जो 7 तरह के इनकम है उसमें से जो एक इनकम के रूप में आपको आता है कार फंड के रूप में, उस कार फंड के ताकत के बारे में बताने जा रहा हूँ। प्रत्यक्ष है, मैं खुद इसमें हूँ और जो चीज़ हकीकत में आपके सामने दिख रही है तो वही उसी के ऊपर आप ट्रस्ट कर सकते हैं, विश्वास कर सकते हैं। इसलिए कार फंड की ताकत क्या होता है इसके बारे में बताने जा रहा हूँ। फ्रेंड्स, जब कोई भी व्यक्ति वेस्टीज को ज्वाइन कर लेता है, और क्योंकि ज्वाइनिंग करने के लिए आपको पता है कि कोई पैसा नहीं लगता, एक अपना आईडी, अपना केवाईसी आईडी लगा के केवाईसी ओके करके वेस्टीज के अंदर अपना ज्वाइनिंग पूरा कर सकता है, जीरो इन्वेस्टमेंट के साथ, कोई भी पैसा नहीं लगता। उसके बाद वो लगातार थोड़ा सा सीख करके मेहनत से लगन से पार्ट टाइम भी बिल्ड करता है इस बिजनेस। तो यो सारा जति पनि सेलिब्रेसन्सहरू छ यो यसमा छ, यसलाई अब छानी छानी फास्ट एड गर्नुभएको साथीहरूलाई तपाईँले सायद अहिलेसम्म पठाउनु भएन, किनकि सेलिब्रेसन पछि 2-4 दिनपछि त्यो पोस्ट भयो, तपाईँले देख्नु भएन अनि तपाईँले सम्बन्धित व्यक्तिलाई पठाउनु भएन। अब पठाउनु, आफूले आफूले हेरेर देखेर अलिकति केही न केही फरक पर्न सक्छ। ओहो, यस्तो हुन्थ्यो त है, यस्तो भएको थियो त है, अतीतमा उहाँ फर्किनुहुन्छ एकपटक, ठिक छ। यो जति पनि हेर्नुहोस्, यो सायद एकसाथ धेरै एचिभमेन्ट्सहरू आएको थियो त्यति बेलाको हो यो, ठिक छ। लगातार ब्रन्ज, गोल्ड, सिल्भर, गोल्ड है, त यो सब तपाईँले यसरी देख्न सक्नुहुन्छ। यसको पनि तपाईँ भरपूर उपयोग गर्नु, किनकि जो पनि इनएक्टिभ साथीहरू हुनुहुन्छ उहाँहरूलाई जगाउने एउटा यो मौका छ, ठिक छ। त्यस्तै यसमा बेसिक, मतलब बेसिक चिज जुन हुन्छ त्यो तपाईँलाई पठाउनु पर्यो बेसिकमा। जस्तो उदाहरणको लागि फास्ट एड, यो बेसिक चिज भयो, कसैलाई फास्ट एडको बारेमा जानकारी दिनु पर्यो तपाईँले सिधा यसलाई पठाउन सक्नुहुन्छ। कन्सिस्टेन्सी अफर, यसमा अलिकति केही अरूहरू पनि जोड्नै पर्ने छ। डाइरेक्टर बोनस क्यालकुलेसन, डाइरेक्टर बोनस पर्फर्मेन्स, बोनस क्यालकुलेसन, 6P, 5P, नयाँ प्लान, ठिक छ। त करिब करिब जुन बेसिक्स प्लान्सहरू छ त यो सम्पूर्ण चिजहरू, एचआइपी, हेल्दी ब्रिङ इनिसिएसन प्रोग्राम्सको 5 अलग अलग पार्ट्सहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्रमबद्ध। कार्डिनल रुल, 7 गल्ती, अनि अर्को एउटा मस्ट चेन्ज तपाईँलाई एउटा सताइरहने विषय भनेको कि प्रोडक्ट महँगो हुन्छ, त्यस्तो व्यक्तिले तपाईँले यो भिडियो फरवर्ड गरिदिनु, तपाईँले यो भिडियो त्यसलाई फलामको भाउमा बेच्न अथवा किन्न चाहनु, ठिक छ। यो भिडियो तपाईँले पठाइदिनु, क्लियर हुन्छ। यसमा मैले पुरै एक्ज्याक्ट एक एक प्रोडक्ट्सको, मार्केटको एक एक प्रोडक्ट्स अगाडि पिक्चर सहित देखाएर साबित गरिदिएको छु। ल हेर्नु, यहाँनिर 295 पर्छ, 150 एमएल फग डियो, 380 पर्छ भने वेस्टिजको एस्योर एक्टिभ डियोको एमआरपी 335 रुपियाँ, 100 ग्राम पोन टेलकम पाउडर रुपिज 80 पर्छ भने 100 ग्राम वेस्टिज एस्योर टेल्क पाउडर 105 पर्छ, डेटोल ह्यान्डवास 180 पर्छ भने वेस्टिज एस्योर ह्यान्डवास 240 पर्छ, 60 एमएल यसरी एक एक प्रोडक्ट्सलाई देखाएर एक्ज्याक्ट नलुकाइकन मार्केटकोलाई कति पर्छ, हाम्रो कति पर्छ, त्यसपछि मार्केटबाट तपाईँले के पाउनुहुन्छ, हाम्रो यहाँबाट के पाइन्छ, यो सम्पूर्ण देखाएर पुरै 13 मिनटको भिडियोमा छर्लङ्ग बनाइएको छ कि वेस्टिजको प्रोडक्ट्स सस्तो कसरी हुन्छ, यो फरवर्ड गरिदिनु। सिम्पल, एकदम गजब तरिकाले बनाएको छ यो भिडियो, मेहनत गरेको छु मैले यसमा। लास्टमा म एकपटक तपाईँलाई देखाइदिन्छु फेरि अझै। यार अंग्रेज तो चले गए पर वो ये पुराने जमाने के रूल्स रेगुलेशन वाली इंग्लिश को छोड़ गए कि तर तपाईँ त्यसलाई फलामको भाउमा बेच्न अथवा किन्न चाहनुहुन्छ। हेलो फ्रेन्ड्स, म दिपेन्द्र खत्री, तपाईँले थम्नेलमा देखे जस्तै मार्केट वर्सेस वेस्टिज,
मतलब वेस्टिज को प्रोडक्ट संग मार्केट को प्रोडक्ट लाई तुलना करें हेर्दै छौं किनकि कयौं व्यक्ति जो अहिले वेस्टिज में आउन लागेका छन् अथवा आइसकेर पनि काम गरेका छैनन् उनीहरूलाई वेस्टिज को प्रोडक्ट महँगो लाग्छ आफ्नो सपना पूरा गर्न जिन्दगी सवार्न भनेर ज्वाइन गरेको बिजनेसमा आम मान्छेले के अपेक्षा गर्छ भने वेस्टिज को प्रोडक्ट मार्केट को थर्ड क्लास को प्रोडक्ट भन्दा सस्तो भएको भए हुन्थ्यो तर ध्यान राख्नुहोस् थर्ड क्लास को प्रोडक्ट ले तपाईको लाइफ लाई कसरी फर्स्ट क्लास बनाउन सक्छ अथवा यो यस्तो परिकल्पना हो कि जस्तो तपाईको हातमा सुन छ तर तपाई त्यसलाई फलामको भावमा बेच्न अथवा किन्न चाहनुहुन्छ यदि यसो गर्यौ भने घाटा कसलाई हुन्छ आफैलाई नि हो यस्तै गल्ती वेस्टिजमा ज्वाइन गरेरका वा गर्न चाहने यसरी त यो भिडियो जजसले पनि सुन्नु भएको छैन अहिले सम्म तपाई आफू पनि सुन्नु पहिला त कुनै पनि भिडियो फरवर्ड गर्नुभन्दा पहिला आफैले सुन्नु भयो भने बेटर हुन्छ होइन त्यसपछि फेरि फरवर्ड गर्नु जति बेला पनि महँगो सस्तोको प्रश्न आउँछ एक त यो आफ्नो टिमका सबैलाई पठाइदिनु किनकि यो हेरिसकेपछि बल्ल उनीहरू विश्वासको साथमा अहिलेसम्म हामीले कन्सिस्टेन्सीमा 40-50 भन्छौँ यताउता भन्छौँ नि त्यो हामीले केवल शब्दमा भनेको छौँ उनीहरूको त्यो भिजुलाइज हुँदैन तर मैले यहाँनिर मार्केटको उनीहरूले हेरेको एक एक प्रोडक्ट्सलाई राखिदिएको छु अगाडि ठक्क ठक्क त्यो कारणले उनीहरूले आफ्नै आँखाले जब देख्छ नि फेरि उनीहरूलाई विश्वास हुन्छ ठिक छ त सो त यो एक त आफ्नो टिमका सबैलाई पठाइदिनु भयो भने उनीहरू क्लियर हुन्छन् कि सत्य के रहेछ ठिक छ तपाईँहरूले सायद अहिलेसम्म यसलाई युज गर्नुभएको थियो कि भएको थिएन आई डोन्ट नो त जति पनि बेसिक्सहरू छ ठिक छ एउटा सामान्य कार्टुनको माध्यमबाट मैले सम्झाएको थिएँ मतलब वेस्टी बियोपतलाई आज यहाँ पुर्याउ भने यही भिडियो यही एउटा सुरुमा चलिया थियो नेपाली भाषामा सजिलो वेस्टिज प्लान भनेर है 15 मिनटको होम मिटिङ पेपर प्लान मैले आफैले लेखेर देखाएको छु यो पनि तपाईँहरूले कति हेर्नु भएको छैन आई डोन्ट नो बाँकी नयाँ व्यक्तिहरूको लागि वेस्टिज के हो भनेर पुरै 14 मिनटको भिडियो यसमा पनि पुरै राम्रोसँग बताइएको छ ठिक छ त यसरी बेसिक्स चिजहरू जति पनि बिजनेसको बेसिक जुन छ नि यो तपाईँले यो प्लेलिस्टमा पाउन सक्नुहुनेछ कहाँ प्लेलिस्टमा बिओबी बेसिक अफ बिजनेस भनेर बिओबी यहाँ हेर्नु है बिओबी बेसिक अफ बिजनेस यसमा तपाईँले हेर्न सक्नुहुन्छ ठिक छ त न्युज एन्ड इन्फर्मेसन्स कहीँ सेन्टरहरूको बारेमा हेड अफिसको बारेमा जानकारी दिनु पऱ्यो भने न्युज एन्ड इन्फर्मेसनमा जान सक्नुहुन्छ यसरी त यो अलग अलग प्लेलिस्ट छ त यो प्लेलिस्टको एकर्डिङ तपाईँले प्लेलिस्ट अब जस्तो तपाईँलाई स्टोरी कुनै स्टोरी तपाईँ आफूले पनि जान्नु पऱ्यो भने यहाँ 36 हुन त यो मैले सुरु सुरुमा गरेको कहिलेकाहीँ अड्की पनि रहला म आफै पनि त्यस्तै हुन्छ सिक्दैछु म पनि होइन 36 मोटिभेसनल स्टोरीहरू मैले यहाँ भनेको रहेछु यो म आफैलाई पनि थाहा थिएन आज मैले हेर्दा थाहा भयो ठिक छ ट्रिटमेन्ट थ्रु सप्लिमेन्ट कुन समस्यामा कुन प्रोडक्ट्स दिने भनेर यो 38 यहाँनिर भिडियो रहेछ 38 भिडियो रहेछ ल हेर्नु यहाँनिर वेस्टिज प्रोडक्ट फर डायबिटिक्स ब्लड प्रेसर पोतो अर्थराइटिस माइग्रेन होइन थाइराइड बवासिर युरिक एसिड किडनीको समस्या इम्युनिटीको लागि अटोइम्युन डिजिज नसा च्यापिएको कपाल झर्ने यस्ता इपिलेप्सी मिर्गीको समस्या त यस्तो अलग अलग समस्याको लागि यहाँ पुरा दिएको छ यसलाई पनि तपाईँले सिधै हेरेर फरवर्ड गर्न सक्नुहुन्छ अहिलेसम्म के थियो यो सबै तपाईँलाई भित्रभित्र कहाँ कहाँ पाउनु हुन्थेन तपाईँले अब यो एकै ठाउँ पाउन सक्नुहुन्छ एकपटक आफैले चेक गर्नु वेस्टिज विजयपथभित्र गएर फेरि तपाईँलाई त्यो इजी हुन्छ ठिक छ त आशा गर्छु आजको सेसन सायद इम्पोर्टेन्ट नै थियो जस्तो लाग्छ किनकि बिजनेसको दृष्टिकोणले चाहिँ ठिक छ बाँकी यसको भरपूर उपयोग गर्नु किनकि सिस्टम बनिया छ पहिला आज पनि मलाई यस्तो लाग्छ किनकि जब हामीले सुरु सुरुमा काठमाडौँमा काम सुरु गरेका थियौँ टाइम अलरेडी 4 मिनट गइसकेका छ तैपनि केही छैन सुरु सुरुमा हामीले एकदम तेजीले काम चलिरहेको थियो यस्तो गजबले काम चलिरहेको थियो त्यति बेला कि तर सबैलाई सिक्नको लागि हेर्नको लागि यस्तो केही पनि भिडियोहरू हामीसँग थिएन अनि उनीहरूलाई केवल त्यत्तिकै हुन्छ भनेको आधारमा उनीहरूले गर्नुपर्थ्यो है अनि उनीहरूलाई मैले प्रमिस पनि गरेका थिएँ केही छैन आउनेवाला समयमा यो सम्पूर्णको बारेमा भिडियो अवश्य बन्नेछ भनेर प्रमिस गरेका थिएँ तर दुर्भाग्य के भयो कि त्यही बिचमा कोभिड आयो त कयौँ त्यत्तिकै कता कता नेगेटिभ भएर बसे पनि फेरि त्यस्तै भयो ठिक छ तर आज हामीसँग यो सम्भावना छ साधन छ यो सम्पूर्ण भइसकेको छ
तपाईँले पुरा त्यसै नै ताकत लगाउनु पर्दैन, धेरै तपाईँले बोली पनि रहनु पर्दैन, कसैलाई सम्झाउनुको लागि दिमाग खराब गरिरहनु पर्दैन। प्रत्यक्ष मैले भने नि मेरो मेरो बुवाले, मेरो भाइले, मेरो दाइले मैले भनेको सम्झिँदैन, तर त्यसो सट्टा यो भिडियो हेर्नु भनेर पठाइदियो भने त्योबाट उसले बुझ्छ, बुझ्नु भने जसो आफ्नो आफन्त दाई भाइ जो कोही पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँले सम्झाउन लाग्नु र सम्झाउनमा टाइम वेस्ट गर्नुभन्दा तपाईँलाई चाहिने उसको लाइक कुन चाहिँ भिडियो पठाउने त्यो भिडियो खोजेर पठाइदिनु, अटोमेटिक त्यसले काम गर्छ, तपाईँको समय पनि बच्यो, 100% काम पनि गर्छ। ठिक छ, त यसरी आफ्नो समयलाई तपाईँले बचाएर अल्टिमेट लाभ यो सिस्टमबाट लिन सक्नुहुन्छ। यसको लागि तपाईँले वेस्टेज बेपथलाई उपयोग गर्नु। बाँकी म अर्को चिज के भन्छु, मैले पनि एक कमिटमेन्ट गरेको छु, सायद तपाईँ पनि आफ्नो कमिटमेन्ट गर्न सक्नुहुन्छ, एक ट्रेनिङ्स जुन दिनमा हामीले 3 पटक आफूले आफूलाई रिमाइन्ड गर्न सक्छौँ, 3 पटक तपाईँको भिडियो आउँछ, 7:15, 12:15, 5:15, यो 3 टैमा तपाईँले यदि आफ्नो उपस्थिति जताउन सक्नुभयो होइन, हेर्न सक्नुभयो भने पनि अझै पनि बेटर हुन्छ, त्यसको लागि पनि सक्रिय हुने कोसिस गर्नु। त मेरो पनि कमिटमेन्ट छ, 6 महिनामा नन स्टप हाल्छु भनेर, नन बिचमा एकदम नै ग्याप भयो, ल यो 6 महिनामा करिब करिब जति पनि चाहिने जे पनि सब्जेक्ट हर सब्जेक्टमा करिब करिब क्लियर हुन्छ, त्यसपछि फेरि बाँकी अर्को सब्जेक्टमा फेरि लागौँला। त तपाईँ पनि 7:12, 7:17, 7:12, 7:05 जे काम गरे पनि 8-10 मिनटको लगभग भिडियो हुन्छ, त्यति बेला तपाईँ यदि सक्रिय हुनुभयो त्यसमा आफ्नो उपस्थितिको साथमा सक्रिय रहनुभयो भने अपडेट हुन्छ, बेटर हुन्छ, राम्रो हुन्छ। ठिक छ, त यसैको साथमा आजको यो सेसनलाई यहीँ पुरा गरौँ, समय अलरेडी धेरै गइसकेको छ। सूचना भनेको आज 8 तारिक भयो, क्यारे भोलि 9 तारिक, भोलि केही सूचनालाई सुरुमै लिएर आउँला, आजलाई चाहिँ यहीँ पुरा गरौँ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल, थ्याङ्क यू सर, थ्याङ्क यू सर, थ्याङ्क यू अल अफ यू, थ्याङ्क यू अल लिडर्स, थ्याङ्क यू सर, शुभरात्री।